बिहानी। ॐ अस्ति स्वस्तरुणे कराग्रविलसत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरे निर्बाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्धनि विविलसद् गोपीसहस्रावृतम् अस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृते सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हामीले श्रीमद् भगवत गीता को बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौं। ज्ञान र कर्ममा उत्कृष्ट के चीज हुन्छ, यो सन्दर्भको चर्चा आज हामी गर्दैछौं। गीताको चतुर्थ अध्यायमा 4 अध्यायमा ज्ञान र कर्मको बारेमा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्नुभएको छ। समग्रमा हेर्दाखेरि यो गीतामा सबैभन्दा धेरै प्रधान विषयहरू पनि ज्ञान र कर्म, यी दुईवटा विषय। र अध्यायको प्रारम्भमा अर्जुनको एउटा जिज्ञासा भगवानका प्रति थियो कि जब अर्जुन एउटा कर्तव्य कर्मलाई बिर्सेर कर्तव्य कर्मबाट अलग हुन खोजे, अर्थात् आफ्नो मार्गलाई उनले चिन्न सकेनन्, आफ्नो कर्तव्यलाई पूरा गर्न सकेनन्। अब त्यसरी त्यसबाट मुक्त गर्ने उपाय के त भन्दाखेरि त्यसैको निमित्त अर्जुनलाई साक्षी बनाएर सम्पूर्ण मानव मात्रको हितको लागि सबै मानिसहरूले यो कुरालाई मनन गरून्, यो कुरालाई अध्ययन गरून् र आफ्नो जीवनलाई सार्थक बनाउन् भन्ने उद्देश्यले नै यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई ज्ञान योग कर्मयोगको बारेमा उपदेश गर्नुभयो। सामान्यतया हामीलाई पनि लाग्छ कर्म ठुलो हो कि ज्ञान ठुलो हो। अब यसमा सामान्यतया हेर्दाखेरि कर्म नै ठुलो हो। कर्म नगरिकन त ज्ञानले मात्रै केही हुँदैन भन्न सकिन्छ भने ज्ञान नै छैन भने कर्म पनि पुरा हुँदैन। त्यसकारण हेर्दाखेरि यी दुईवटा सामान्यतया हेर्दाखेरि एकअर्कामा परिपूरक, एकअर्कामा सम्बन्धित पनि रहेका छन्। तर त्यही ज्ञान र कर्म के हो र त्यसमध्ये कुन मार्गलाई
मैले स्वीकार गर्दाखेरि अनुकूल हुन्छ, अर्थात् धेरैको लागि उपयुक्त हुन्छ भनेपछि त्यसले के त्यसका आधारमा ज्ञानलाई ठुलो मान्ने अथवा कर्मलाई ठुलो मान्ने, केलाई ठुलो मान्ने त? तिनको परिणाम के हुन्छ त भन्दा यहाँ त्यही कुरा भगवान श्रीकृष्णले भन्नुहुन्छ, यथैधाग्निं समिद्धोऽग्निर् भस्मसात् कुरुतेऽर्जुन ज्ञानाग्निः सर्वकर्माणि भस्मसात् कुरुते तथा। अर्जुन, हे अर्जुन, भगवान कृष्णले भन्नुहुन्छ यथैदांसि समिद्धोऽग्निं, जसरी एउटा प्रज्वलित अग्नि बलिराखेको अग्निमा समिधालाई लगेर राखिदियो, दाउरालाई लगेर राखिदियो भने त्यो के हुन्छ? छिट्टै भस्म हुन्छ, त्यो जल्छ। अब त्यसरी त्यसको अस्तित्व नै सिद्धिन्छ। त्यस्तै गरी इन्धनलाई, दाउरालाई अग्निले भस्म पारे जस्तै यो ज्ञान रूपी अग्नि, यो ज्ञान रूपी अग्निले पनि कर्मका दुईवटा फल बताइएको थियो। मनुष्यले गर्ने कर्म पनि दुई किसिमका हुन्छन् भनेर बताइएको थियो, सकाम कर्म, निष्काम कर्म। र त्यसरी सकाम कर्मले जसरी मनुष्यलाई बन्धनमा पार्छ र त्यो बन्धनबाट मनुष्य मुक्त हुन सक्दैन, त्यसरी मुक्त नहुँदाखेरि पनि ऊ भित्र भएको ज्ञान प्रस्फुटित हुन सक्दैन र जुन उपयोगी हुन सक्दैन। त्यसकारण त्यो कर्मलाई ज्ञात्वा भनेको बुझेर ज्ञानाग्निः सर्वकर्माणि, अब सम्पूर्ण कर्महरू, यहाँ सम्पूर्ण कर्महरू भनेको बन्धनयुक्त कर्महरू, जुन कर्म गरेर मनुष्य जुन कर्मको कारणले बन्धनमा परेको छ भने त्यो मनुष्य त्यही अज्ञानको कारणले बन्धनमा पर्छ, कर्मको बन्धनमा पर्छ। मनुष्य त्यो कर्मलाई उसले छोड्नै नसक्ने परिस्थितिमा पुग्छ। र त्यसले, त्यो अज्ञानले जसरी अग्निले समिधालाई जलाएर खरानी पारे जस्तै मनुष्यभित्र उत्पन्न भएको मोहलाई, मनुष्यभित्र उत्पन्न भएको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी जति पनि चिजहरू हामी भित्रैबाट प्रकट हुने हुन् र यी चिजबाट यिनको वास्तविकतालाई, यी सबैको अर्थलाई मनन गर्दाखेरि त्यसबाट तिनको प्रभावले मनुष्य जुन गलत कार्यहरूमा प्रवृत्त हुन्छ त्यसबाट मुक्त हुनको लागि पनि ज्ञानाग्निले, ज्ञान रूपी अग्निले, त्यो कर्मरूपी कर्माग्नि भन्दा पहिला ज्ञानाग्निले त्यसलाई व्यवस्थित गरिदिन्छ अथवा
त्यसबाट मुक्त गरिदिन्छ। यो पनि विचारणीय कुरा छ। र कर्म र ज्ञानमा दुवै कुरा महत्त्वपूर्ण छन्। यहाँ कर्म त्याग पनि उपयुक्त छैन सबैका लागि, देह त्याग पनि सबैका लागि उपयुक्त छैन। त्यसकारण ती दुवै चिजबाट, कर्मयोगबाट ज्ञानयोगबाट, दुवै चिजबाट पनि त्यो लक्ष्य सिद्ध त हुन्छ, तर पनि त्यो भित्र भएको नराम्रोपनलाई, नराम्रो भावनालाई, नराम्रो विचारलाई अथवा लोभ, मोह, काम, क्रोध इत्यादिको कारणले गर्दाखेरि जुन उत्पन्न भएको विकार हुन्छ, जुन उत्पन्न भएको गलत कार्य, खराब कार्य हुन्छ, त्यस्तो कार्यले पनि मनुष्यलाई बन्धनमा पारिराखेको हुन्छ। त्यसैले ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा, त्यो ज्ञानाग्निले सम्पूर्ण कर्मको बन्धनबाट मनुष्यलाई मुक्त गरिदिन्छ। यहाँ बन्धनबाट मुक्त हुनको लागि अर्थात् कुनै पनि कार्यको पूर्णतापछि गन्तव्य प्राप्त गर्नको लागि पनि चाहिने त्यही यज्ञ हो। त्यसकारण त्यो यज्ञ कर्मलाई तदनुरूपका कार्यमा प्रयुक्त गर्नुपर्छ। त्यस्ता सही कार्यहरूमा, सही प्रत्ययहरूमा ती कर्म लगाउनुपर्छ र जसले गर्दा त्यसरी लागेको कर्मले गर्दा मनुष्यभित्रका नराम्रा भावहरू, नराम्रा विचारहरू पनि परिष्कृत भएर जान्छन्, हराएर जान्छन् र ज्ञान रूपी अग्नि जहिले पनि संसारमा सबैभन्दा ठुलो शक्ति भनेको, सबैभन्दा महत्त्वपूर्ण चीज भनेको ज्ञान हो। र जति पनि शास्त्रहरू बने त्यही वेदबाट बने र त्यसबाट प्राप्त भएका यी विभिन्न सबै व्यक्तिहरूलाई उपयुक्तताको मार्ग कोर्न सक्ने र जसले कर्मका बन्धनबाट छुटकारा गराउदिने एउटा आधार छ। र त्यो आधारलाई पुरा गरिसकेपछि मनुष्य आफ्ना कर्तव्य र कर्तव्यको बोध निरन्तर जरुरी छ। त्यसरी कर्म गरिसकेपछि त्यसबाट कर्मयोग भन्दा पनि त्यहाँ ज्ञानयोग विशाल देखिन्छ। कर्मयोग भन्दा पनि ज्ञानबाट नै एउटा अध्ययनको मार्ग प्राप्त हुन्छ, जीवनलाई अगाडि बढाउने एउटा सही दृष्टि प्राप्त हुन्छ। त्यसको विषयलाई अर्थात् त्यो विषयलाई, ज्ञान र कर्मको विषयलाई आफ्ना कर्महरू, आफ्ना कार्यहरूसँग जोडेर हेर्नुपर्छ। र त्यसरी हेर्दाखेरि पनि ती प्रत्येक कर्ममा मनुष्य यदि अल्झिराखेको छ, त्यहाँ बल्झिराखेको छ, विभिन्न कारणबाट ऊ रहिराखेको छ भने पनि त्यसले एउटा सही मार्ग, सही दृष्टि दिन सक्दछ। र जसले गर्दा अर्जुनले आफ्नो कार्यलाई, आफ्नो कर्तव्यलाई जुन एउटा अनुष्ठान ठानेर
कार्यमा प्रवृत्त त भए, तर पछि त्यो कार्यबाट त्यो कार्यलाई पूर्णता दिने अवसर त्यहाँ भेटिएन भने एकपटक त्यसरी प्राप्त गरिसकेपछि सर्वम ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते सुधिः। अब त्यसलाई पनि त्यो ज्ञान रूपी अग्निले एकैछिनमा भस्म पारिदिन्छ, एकैछिनमा सिद्धाइदिन्छ। त्यसो भएर पनि त्यसलाई त्यो कर्मलाई पनि नित्य नठान, त्यसले पनि सिधै सही मार्गमा लैजान्छ भन्ने आधार हुँदैन र त्यसबाट छुटकारा पाएर अगाडि बढ्नलाई पनि भक्ति योग, कर्मयोग र ज्ञान योग मध्ये यद्यपि यी तीनैवटा मार्गहरू उपयुक्त छन्, यद्यपि यी तीनैवटा मार्गले मनुष्यलाई एउटै गन्तव्यमा पुर्याउँछन्, तर यी विभिन्न मार्गहरूमध्ये पनि ज्ञान योगको मार्ग मनुष्यको जीवनको लागि अत्यन्त हितकर छ। मनुष्यको यथार्थलाई, जीवनको यथार्थलाई बुझ्नको लागि पनि अत्यन्त हितकर छ र जुन कर्मले मनुष्यलाई पापबाट, नराम्रा कर्मबाट राम्रा कर्ममा प्रवृत्त गर्ने मात्रै होइन, सही कर्तव्य र अकर्तव्यको बोध गराएर त्यसकै आधारमा मनुष्यले एउटा सद्गति प्राप्त गर्न सक्छ र यो संसारमा ज्ञानभन्दा पवित्र चिज, ज्ञानभन्दा सुन्दर चिज त्यति नै नभएर ज्ञानभन्दा पवित्र चिज, उत्तम चिज केही पनि छैन। त्यसो भएर सबैको निम्ति ज्ञान प्राप्तिको लागि नै सर्वप्रथम मनुष्यले प्रयत्न गर्नुपर्छ र ज्ञान र कर्मको अनुसरणबाट, ज्ञान र कर्मको अंगीकारबाट नै मनुष्यले आफूलाई एउटा मार्गदर्शन गर्न सक्छ, बाटो देखाउन सक्छ र त्यसकै अनुसरण गरेर अगाडि बढ्यो भने मनुष्यका ती कार्यहरू पनि पुरा हुन्छन्। त्यसो भएर हामीभित्र भएको जुन ज्ञान छ त्यो ज्ञानलाई पनि एउटा विभिन्न स्वरूपका आधारमा त्यसलाई पनि प्रयोग गर्न सकिन्छ। त्यसकारण यहाँ नहि ज्ञानेन सदृशं पवित्रमिह विद्यते तत्स्वयं योग संश्लिष्टः कालेनात्मनि बन्धति। अब त्यसले पनि मनुष्यलाई एउटा कर्मभन्दा सबैभन्दा उत्कृष्ट ज्ञान योग हो। यदि कुनै पनि आफ्नो जीवनमा देखेको समस्यालाई यदि सही रूपमा मनुष्यले बुझ्न सक्यो भने समस्या र दुःख निवृत्त हुने महत्त्वपूर्ण कार्य भनेको यसको ज्ञान हो र ज्ञान बिना यी कार्यहरू सम्भव छैनन्। त्यसो भएर यो ज्ञानको मार्गमा लाग्नुपर्छ र यो ज्ञानको मार्गले मनुष्य जीवनका लागि अर्को एउटा त्यो साधक, एउटा साधन बन्न सक्छ र त्यसरी हामीले ज्ञानको मार्गलाई नै उत्कृष्ट मानेर हेर्न सकिन्छ। ज्ञानको मार्गलाई नै हामीले उत्कृष्ट मानेर आफ्ना कर्ममा प्रवृत्त हुनुपर्छ। त्यसपछि सबैको निमित्त जसले त्यो ज्ञान प्राप्तिको निमित्त अध्ययन गरेको छ, मेहनत गरेको छ, त्यस्ता सबैको निमित्त यो मार्ग उपयुक्त हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्।
धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझै दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल वैशाख 25 गते आइतबार, इस्वी सम्वत 2022 मे 8 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख शुक्ल पक्ष सप्तमी तिथि दिउँसो 1:23 रहनेछ। त्यसपछि अष्टमी तिथि सुरु हुनेछ। तिस्या नक्षत्र बिहान 11:56 रहनेछ। तदुपरान्त अश्लेषा नक्षत्र सुरु हुनेछ। गण्ड योग, वणिजकरण, आनन्दादि योगमा श्रीवत्स योग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4:30 देखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रेड क्रस दिवस, गङ्गोत्पत्ति सप्तमी र रवि सप्तमी व्रत समेत परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:22 भयो भने सूर्यास्त साँझ 6:41 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा सकारात्मक विचारहरू उदय हुनेछन्। त्यसै गरी आजको दिनमा आत्मविश्वासमा वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव भएको हुनाले गर्दाखेरि थोरै मेहनतमा पनि धेरै प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहेको छ। विभिन्न खालका अवसरहरू प्राप्त हुनेछन्। त्यस्ता अवसरहरूलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आर्थिक रूपमा लेनदेनमा सकेसम्म सहभागी नहुनुहोला। त्यसै गरी आजको दिनमा शत्रुहरूबाट केही तर्केर अगाडि बढ्नुहोला। शत्रुहरूको कारणले गर्दाखेरि तपाईँका पुरा हुने लागेका कामहरूमा बाधा व्यवधान उत्पन्न हुन सक्छ। अध्ययन अनुसन्धानको क्षेत्रमा केही बाधा व्यवधानहरू सिर्जना हुन सक्छन्। दाम्पत्य जीवनमा खटपटी हुन सक्छ। त्यसै गरी आजको दिनमा दण्ड जरिवानामा पर्न सकिने विवादहरूमा मुछिनुपर्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि कानुनी पाटो, कानुनी पक्ष, नीति नियमको पक्षलाई पनि अध्ययन गरेर मनन गरेर अगाडि बढ्नुहोला। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा सकारात्मक विचारहरू उदय हुनेछन्। त्यसै गरी कार्यक्षेत्रमा पनि साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरूलाई कुशलतापूर्वक सहजतापूर्वक पुरा गर्न सकिनेछ। आफ्ना कामको तारिफ हुनेछ, अधिक मूल्याङ्कन हुनेछ। त्यसै गरी नयाँ खालका अवसरहरूबाट तपाईँलाई पछ्याउने छन्। नयाँ खालका अवसरहरूले आय आर्जनका विभिन्न माध्यमहरू फेला पर्नेछन्। त्यस कारणले गर्दाखेरि आजको दिन अनुकूल छ। सदुपयोग गरेर अगाडि बढ्नुहोला। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा खर्चमा अनावश्यक वृद्धि हुनेछ। विभिन्न खालका विवादहरूमा, मुद्दा मामिलाहरूमा सहभागी हुनुपर्नेछ अथवा संलग्न हुनुपर्नेछ। त्यसै गरी आजको दिनमा बोलीको कारणले गर्दाखेरि विवादमा आउन सकिन्छ। त्यस कारणले गर्दाखेरि बोल्दाखेरि केही नियन्त्रण गर्नुहोला। अध्ययन अध्यापनको क्षेत्रमा आलस्यता बढ्नेछ, रुकावट आउनेछ। मेहनत अनुसारको प्रतिफल देखा पर्ने छैन। आम्दानीको क्षेत्रमा पनि गतिरोध उत्पन्न हुने अवस्था रहेको छ। सिंह राशि हुनेहरूका लागि आय आर्जनका विभिन्न खालका माध्यमहरू देखा पर्नेछन्। आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ। बौद्धिक क्षेत्रहरूबाट लाभ मिल्नेछ। त्यसै गरी आजको दिनमा दाजुभाइको सहयोग लिएर अथवा सल्लाह लिएर कुनै काम गर्नुभयो भने त्यसले सफलता दिलाउनेछ। त्यसै गरी धार्मिक क्षेत्रमा अथवा सांस्कृतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा गरिएको कामले, गरिएको लगानीको कारणले गर्दाखेरि मनमा पनि अत्यन्तै सकारात्मक विचारहरू उत्पन्न हुनेछन् र सकारात्मक सोचको उदय हुनेछ। कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विभिन्न ऐन कानुन अथवा कानुनी नियमको कारणले गर्दाखेरि त्यस्ता नियम उल्लङ्घन गर्दाखेरि विभिन्न खालका दण्ड जरिवानाको अवस्था सामना गर्नुपर्ने योग रहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि कानुनी पक्षलाई विचार गरेर अगाडि बढ्नुहोला। विभिन्न प्रशासनिक झन्झटमा अल्झिनुपर्ने अवस्था
रहेको देखिन्छ भने आफ्ना कामको उचित मूल्याङ्कन नहुने, कसैबाट अपमानित हुनुपर्ने अवस्था पनि रहेको छ। आम्दानीको क्षेत्रमा न्यूनता आउनेछ, कमी आउनेछ, खर्चमा अत्याधिक वृद्धि हुनेछ। खर्च गर्दाखेरि साथीहरूले हौस्याउन सक्छन्, त्यतातर्फ पनि ख्याल गर्नुहोला। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा मन पाप कर्महरूतर्फ अथवा गलत कुकर्महरूतर्फ उद्धत हुनेछ। त्यसै गरी शरीरमा विभिन्न खालका स्वास्थ्य समस्याहरूले सताउने छन्। यात्रा कष्टकर हुनसक्छ। सवारी साधनमा यात्रा गर्दाखेरि केही सावधानी होसियारी अपनाउनुहोला। त्यसै गरी आजको दिनमा धनमाल चोरी हुनसक्छ। आफ्नो सुरक्षा प्रबन्धलाई मजबुत बनाउनुहोला। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा आलस्यता पनि आउन सक्ने अवस्था देखिएको छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरूले सफलता प्राप्त गर्न सक्नेछन्। इष्ट कार्य अथवा आँटे ताकेका कामहरू पुरा गर्न सकिने योग रहेको देखिन्छ भने मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुने अवसर मिल्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ। लामो समयदेखि भेटघाट नभएका व्यक्तिहरूसँग अथवा पुराना मित्रहरूसँगको भेटघाटले गर्दाखेरि, मिलनले गर्दाखेरि दिन अत्यन्तै अनुकूल अथवा आनन्दमय बन्ने देखिन्छ। धनु राशि धनुराशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्यमा समस्याहरू सिर्जना हुन सक्छन्। शत्रुहरूले दुःख दिन सक्छन्। प्रेम जीवनमा केही उतार चढावको अवस्था सिर्जना गर्नुपर्ने हुनसक्छ भने व्यापार व्यवसायमा पनि रुकावट आउनेछ अथवा मन्दीको अवस्था, गिरावटको अवस्था सिर्जना हुनसक्छ। आर्थिक रूपमा आज केही अभावको सामना गर्नुपर्ने हुनसक्छ। त्यसै गरी दाजुभाइसँगको सम्बन्धमा पनि केही तिक्तताको अवस्था देखा पर्ने योग रहेको छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। शत्रुहरूले तपाईँका कामहरू बिगार्ने छन्। त्यसै गरी मुद्दा मामिलाहरूबाट पनि तपाईँको विपक्षमा फैसला आउनेछ। त्यसै गरी आजको दिनमा भाग्यबलको कमजोर उपस्थितिको कारणले गर्दाखेरि मेहनत धेरै गर्ने तर प्रतिफल कम हुने अवस्था रहेको छ। तथापि आजको दिनमा दाम्पत्य जीवन अथवा जीवन साथीको सहयोगमा केही कुनै काममा भने सफलता मिल्नेछ। त्यसै गरी प्रेम जीवनमा भने आजको दिनमा केही असहजता देखा पर्न सक्छ अथवा प्रतिकूलताको अवस्था सामना गर्नुपर्ने हुनसक्छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विभिन्न खालका अवसरहरू प्राप्त गर्न सकिनेछ। मान सम्मान प्राप्त गर्न सकिनेछ। धार्मिक कार्यहरू, सामाजिक कार्यहरू, सांस्कृतिक भ्रमणहरूमा सहभागी हुने अवसर मिल्न सक्छ। त्यसै गरी यात्रा अत्यन्तै रोमाञ्चक हुनसक्छ, उपलब्धिमूलक हुनसक्छ। मनोरञ्जनात्मक गतिविधिमा सहभागी भइनेछ। पारिवारिक जमघट मिलन हुनेछ, जसको कारणले गर्दाखेरि आजको दिन अत्यन्तै उल्लासमय र उपलब्धिमूलक हुने योग रहेको छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिनमा मनमा नकारात्मक विचारहरूको उदय हुनेछ। मानसिक रूपमा अत्यन्तै दुर्बल भइनेछ। त्यसै गरी अशुभ खालका समाचारहरूले दिगदारी उत्पन्न हुनेछ। कामहरूमा सफलता प्राप्त गर्न सकिने छैन। हातैमा आएका अवसरहरू पनि फुत्किने अवस्था रहेको छ भने आफ्ना कामको, आफ्ना मेहनतको उचित मूल्याङ्कन नहुँदा अत्यन्तै मन खिन्न बन्नेछ। त्यसकारणले गर्दाखेरि आजको दिनमा विचलित नभइकन अगाडि बढ्नुहोला। र यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ सामान्य रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। र ग्रहहरूले निरपेक्ष भएर कहिले पनि फल दिँदैनन्। हाम्रो कर्ममा पनि ग्रहहरूको प्रभाव को कारणले गर्दाखेरि हाम्रा कर्महरूले पनि ग्रहहरूको प्रभावमा केही न केही भूमिका खेल्दछन्। त्यसकारणले गर्दाखेरि हामीहरूले सकारात्मक कर्म गऱ्यौँ भने ग्रहहरूमा भएको नकारात्मक तत्त्वलाई केही न केही कमी गराउन सकिन्छ, केही न केही घटाउन सकिन्छ। त्यसकारणले गर्दाखेरि कर्महरूलाई जहिले पनि सकारात्मक दिशातर्फ अभिप्रेरित गरेर कर्मप्रति कटिबद्ध भएर अगाडि बढियो भने पक्कै पनि हाम्रा नकारात्मक फलहरू त्यसबाट कमी हुनेछन् र सकारात्मक फलमा अझ वृद्धि हुनेछ। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। ओंकारं बिंदु संयुक्तं नित्यं योगिन्द ध्यायनं
कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष शास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, हिजो अस्तिको श्रृङ्खला जस्तै आज पनि यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। ज्योतिष शास्त्र अनुसार व्यक्तिले पहिरान कस्तो पहिरिनुपर्छ, यानी पोसाक कस्तो पहिरिनुपर्छ। अब विषय अचम्मको छ, सुन्न अनौठो लाग्छ होला। हाम्रो पहिरन, हाम्रो संस्कृति र हाम्रो सभ्यतालाई हामीले नै बिर्सेका छौँ। जुन पाश्चात्य मुलुकले जे कुरो देखाइदियो त्यो कुरा हामीले चाहिँ नि अगाल्छौँ। हामीले लाउने भनेको दौरा सुरुवाल, कुर्ता सुरुवाल, धोती गन्जी, यो हाम्रो। अब अहिले के आयो? सर्ट, प्यान्ट, टाई। किन यो पाश्चात्य जगतका व्यक्तिले यही गरे, हामी पनि यो लाउन पाए ठुलो मान्छे हुन्थ्यौँ। हाम्रो पहिचान के हो त, हाम्रो सभ्यता के हो त भन्ने कुरा हामीलाई थाहा छैन। आज कोभिडको कारण छ, अहिले त मच्छर भएको छ, तैपनि मान्छे निमोनिया, कति ठुल्ठुला वृद्ध मान्छे निमोनिया हुन्छन्। कपडा लाउँदाखेरि जब सर्ट भन्ने जुन कपडा हुन्छ नि, सर्ट प्यान्ट भन्छ नि, प्यान्ट भन्छ नि, त्यो बिचमा तपाईँको चाहिँ टाँक हुन्छ, त्यसबाट हावा छिर्छ र यो छाती, मेन हाम्रो शरीरको चाहिँ नि जेन्टर भनेको यो बिच भाग छ, यसमा एउटा चिसोपन हुन्छ। त्यही भएर हाम्रो हजुरहरूले भित्र भोटो लाउने, त्यो डबल पार्टको, किन पछाडि सिङ्गल छ भने अगाडि डबल पार्टको भोटो लाउने, अनि फेरि दौराको पनि डबल पार्ट हुन्छ त्यो लाउने, अनि कम्बरमा पटुकी बाँध्ने, अनि सुरुवाल लाउने, अनि तुना बाँध्ने। हेर्नु त कस्तो शरीर फुर्ती। अहिले व्यक्तिहरूले बेल्ट बाँधेका हुन्छन्। अहिले डाक्टर साहबहरूले नि बेल्ट सिफारिस गर्नुहुन्छ। ढाड दुख्यो भने बेल्ट बाँध्नुहोस् भन्नुहुन्छ। अब हाम्रा पहिलाका व्यक्तिहरू, अहिले पनि भक्तपुरका बाआमाहरू दौरा सुरुवाल लाएर अनि त्योभन्दा बाहिर पटुका बाँध्नुहुन्छ। उहाँहरूले नजानेको होइन, उहाँहरूलाई राम्रो हुन मन नलागेको होइन, तर शारीरिक संरचनालाई मजबुती र आफ्नो पहिचान देखाउन खोज्नु भएको। र त्यसमा पनि कुन राशि, कुन वर्णाश्रमको व्यक्ति हो त्यो अनुसारको उसले कपडा धारण गर्छ। जसरी मानिलिनुहोस् हामी 40, 42, 45 वर्षका भयौँ, हामीहरूलाई 70, 75 वर्षका व्यक्तिहरूले के भन्छन् भनेदेखि बा भन्छन्। किन बा भन्यो होला? बुवा भनेको त एउटा प्यारो शब्द हो। अहिले ड्याड, मम, यो त राम्रो शब्द होइन, यो पाश्चात्य शब्दहरू हुन्। यो मरो भनेको राम्रो होइन। आमा, माता, पिता भनेको कस्तो राम्रो शब्द। अब हामी लाउँछौँ कुर्ता सुरुवाल, यही ड्रेसअपमा हेर्नुहोस् न, कत्रो ठुलो छ है अन्तरङ्ग, अनि टोपी लगाएको छ, माला लगाएको छ, अनि देख्दाखेरि बुढो देखिन्छ। हजुरहरूले देख्नुभएको होला यो धेरै बुढो भनेर। होइन प्रभु, केवल 40, 42 वर्ष। त्यो कपडाले पनि मान्छेलाई चेन्ज गराउँछ। त्यस कारणले ज्योतिषीय मत अनुसारले
हामीले लाउने भनेको, हामीले खाने भनेको हाम्रा ऋषिमुनिहरूले बताइदिनु भएको छ। बिहान उठेर तपाईहरूले मही पिउनुहोस्, बिहान फलफुल खानुहोस्। बिहान खाएको फलफुलले तपाईँलाई के हुन्छ? सुन जति काम गर्छ। दिउँसो खाएको फलफुलले तामा जति काम गर्छ। बेलुका खाएको फलफुलले तपाईँलाई चाहिँ नि फलाम जति जस्तो काम गर्छ। सुवर्ण भन्ने बित्तिकै सुवर्णमा यदि सुगन्ध भएर त्यो कति राम्रो हुन्थ्यो। सुन त उसै राम्रो छ। अहिले त सुनको भाउ 1,05,000 परिसक्यो। बाबा सुन लाएर हिँड्न पनि डर मर्नु भइसक्यो। त्यो सुनमा यदि सुगन्ध भइदिएको भए त्यसको महत्त्व कस्तो हुन्थ्यो। त्यसकारणले पहिलाका पिताहरूले, माताहरूले, जुन अहिलेका व्यक्तिले भुजा खानुहुन्छ नि, भुजा भात राइस जो खानुहुन्छ नि, त्यो कसौडीमा पकाइन्थ्यो। कसौडी बाहिर खरानी लगाइन्थ्यो अनि कसौडीभित्र 2-3 तोला सुनले चाहिँ त्यसलाई चाहिँ नि जलप लगाएर त्यो सुन राखिएको हुन्थ्यो। त्यसको भस्म चाहिँ नि जब त्यो पाक्छ अनि त्यो सुनको भस्म पनि त्यसमा चाहिँ नि त्यो भातमा जान्छ। स्वर्ण बग्छ, चाँदी बग्छ, लोहा भस्म, ताम्र भस्म, यी भस्मद्वारा वैद्यहरूले ओखदिया यानी औषधिहरू निर्माण गर्नुहुन्थ्यो। त्यो औषधि खाएर अनि शरीर तन्दुरुस्त हुन्थ्यो। बिहान उठेर उहाँहरू नदीमा स्नान गर्न जानुहुन्थ्यो। उहाँहरूको चरणमा गोडामा जुत्ता हुँदो थिएन। अक्युप्रेसर अहिले हस्पिटल गएर घोत्नुपर्छ, त्यो गर्नु पर्थेन। त्यो अक्युप्रेसरले शरीरका नसाहरूमा ब्लडको सर्कुलेसन बढिरहेको हुन्थ्यो र खानपान उहाँहरूको ठिक हुन्थ्यो, टाइम टेबलमा हुन्थ्यो। बिहानभरि बिसीमा गएर ओह्रालो हिँडेर गएर बिहान दिनभरि कार्य गरेर राति भारी बोकेर पसिना काटेर जब आएर अनि खाएर टक्क सुत्नुहुन्थ्यो अनि बिहान फेरि सबेर उठ्नु। त्यो सम्झँदाखेरि अहिले हाम्रो मुटु नि कुटुक्क खान्छ। अहिले हामीलाई आनन्द छ, सुख छ, शयल छ, पैसै पैसा छ, धनै धन छ, तर स्वास्थ्य राम्रो छैन। यसो गर्दा नि यता दुख्छ, यसो गर्दा नि यता दुख्छ। हामी दुखित छौँ। यो दुखित भएको कारण के हो त भन्दाखेरि हाम्रो स्वास्थ्य ठिक नभएको, खानपानदेखि लिएर कुनै चिजहरू पनि हाम्रो ठिक भएन एक नम्बरमा। र हामीले पिउने पानी र प्राकृतिक पनि हावाहरू कस्तो छ त भन्दाखेरि धुवा धुलो पो बहुतै प्रदूषण भएको छ। त्यो प्रदूषणका कारणले गर्दा हामीलाई श्वास प्रश्वासमा पनि गाह्रो भएको छ। हाम्रा बागमती, हाम्रा गङ्गा, हाम्रा भागीरथी, हाम्रा विष्णुमती, हाम्रा रुद्रमती, यी नदीहरू कसरी प्रवाहित हुन्थे? त्यो छाँगाबाट खसेको पानी, कलकल छरछर झरेका ती झरनाका पानीहरू पिउँदाखेरि हाम्रा शरीरमा भिटामिन प्राप्त हुन्थे, अक्सिजन प्राप्त हुन्थ्यो। तर अहिले यो मिनरल वाटर भनेको छ, अनेक प्रकारको पानी भनेको छ, त्यो खाएर हामीलाई फाइदा छैन। त्यसको पानीको तत्त्वलाई नाश गरेर अनेक प्रकारका केमिकलहरू त्यसमा राखिएको छ। त्यसकारणले ज्योतिषीय शास्त्र अनुसारले खानपान, योग, ध्यान, नियम, संयमलाई कसरी अपनाउनु पर्छ भन्ने विषयमा आज सविस्तार प्रकारले
वर्णन गर्दै यहाँको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।